नमस्कार, रेडियो हिमालय डट कम सुनेर बसिरहनु भएका संसारभरका मेरा प्रिय श्रोता महानुभावहरूमा हार्दिक स्वागत अभिवादन छ। म बुद्धि विश्वकर्माको रेडियो हिमालय डट कम नेपाली भाषा साहित्य सङ्गीत र संस्कृतिको विश्वव्यापीकरण अभियान हो। हामी काठमाडौँबाट बोल्छौँ, संसारभर पुग्छौँ, कामका सिलसिलामा, अध्ययनका सिलसिलामा र अरू थुप्रै सिलसिलामा देश छोडेर परदेशमा बस्ने नेपालीहरूलाई नेपालसँग जोड्न, भाषा साहित्यसँग जोड्न, संस्कृतिसँग जोड्न अनि तपाईँ जन्मेको हुर्केको गाउँघरसँग जोड्न हामी चौबिसै घन्टा तपाईँहरूकै सेवामा छौँ। रेडियो हिमालय डट कम भावनामा देश खोज्ने अभियान हो। श्रोता महानुभावहरू, एउटा रहरले, एउटा कहरले, एउटा सपनाले, एउटा बाध्यताले मानिसलाई परदेश पुर्याएको छ। हामीलाई पहिला लाग्थ्यो परदेश जानेहरूले देश बिर्सिए, उनीहरूले गाउँलाई माया गर्दैनन्, देशको सम्झना गर्दैनन्। तर त्यस्तो होइन रहेछ। परदेश जानु र देशबाट पर बस्नु भनेको त देशलाई अझ बढी सम्झनु रहेछ, गाउँलाई अझ बढी याद गर्नु रहेछ, र परदेश बस्नु भनेको त देशलाई विस्तारित गर्नु पो रहेछ। कहिल्यै नेपाल नपुगेको ठाउँमा नेपाल पुर्याउनु, कहिल्यै नेपाली नदेखिएको ठाउँमा नेपाली भएर उभिनु, कहिल्यै नेपाली गीत सुन्निएको ठाउँमा नेपाली गीत गुन्जाउनु, कहिल्यै नेपाली पोसाकहरू नलगाइएको ठाउँमा नेपाली पोसाक लगाउनु, कहिल्यै नेपाली कविता नसुनिएको ठाउँमा नेपाली कविता सुनाउनु, कहिल्यै नेपाली नाच ननाचिएको ठाउँमा छमछमी नेपाली नाच नाच्नु, र कहिल्यै नेपाली खाना नखाइएको ठाउँमा नेपाली खाना खुवाउनु र प्रचार गर्नु, यो त नेपाललाई विस्तार पो गर्नु रहेछ। यदि हामीले हाम्रो देशको क्षेत्रफल भूगोलमा खोज्यौँ भने मेचीदेखि महाकाली, हिमालदेखि तराई हुन्छ। तर भावनाको देश खोज्यौँ भने त साँच्चै हाम्रो देश कति फराकिलो छ है। अमेरिकामा पनि नेपाल छ, अस्ट्रेलियामा पनि नेपाल छ, युरोपमा पनि नेपाल छ, र अफ्रिकाका विभिन्न देशहरूमा पनि नेपाल छ। साँच्चै आप्रवासन संस्कृतिले नेपाललाई त झन् फराकिलो पो बनाइरहेको रहेछ। परदेश जाने नेपालीहरूले आफ्नो सुख सुविधाका लागि, परिवार सन्ततिका भविष्यका लागि श्रम गरिरहनु भएको छ, समय खर्च गरिरहनु भएको छ। तर परदेशमा श्रम गर्नु भनेको आफ्नो परिवारका लागि मात्रै पनि होइन रहेछ, आफ्ना गाउँका लागि, आफ्नो ठाउँको लागि र आफ्नो मातृभूमिका लागि पनि केही न केही गरौँ भन्ने सोच चाहिँ आउँदो रहेछ। देशमा हुँदा कहिल्यै राजनीतिमा चासो नलिनेहरू पनि परदेश गएपछि साँच्चै मेरो देशको राजनीति सङ्ग्लो भइदिए हुन्थ्यो भन्ने सोच्दा रहेछन्। गाउँमा हुँदा गाउँको कहिल्यै चिन्ता नगर्नेहरू पनि अन्तर्राष्ट्रिय विमानस्थलबाट जहाज उड्ने बित्तिकै सबैभन्दा बढी गाउँकै याद गर्दा रहेछन्। त्यसले गर्दा परदेशमा बस्नु भनेको त छातीभरि गाउँ सजाएर, नेपाल सजाएर बस्नु रहेछ र केही न केही गर्नु रहेछ। आज हामी त्यस्तै एकजना पात्रसँग दोहोरो बातचितमा रहनेछौँ, जो न्युयोर्कमा बसेर कलाका माध्यमबाट, खेलका माध्यमबाट केही च्यारिटी गरेर आफ्नो गाउँठाउँका लागि र मातृभूमि नेपालका लागि केही सहयोगका कामहरू गरिरहनु भएको छ। हुन त दिएर खाएर त कसलाई पो पुग्छ त, तर सहयोग गर्नु भनेको एउटा सन्देश हो, एउटा भावना हो, र सहयोग दिनु भनेको केवल पैसा दिनु होइन, माया दिनु हो, र मुटुलाई खामबन्दी गरेर मनी एक्सप्रेसबाट
पठाउनु पनि हो आज हामी त्यस्तै पात्रसँग बोल्दैछौँ र आजको कार्यक्रममा मैले जाङबु शेर्पालाई कार्यक्रममा डाकेको छु जाङबु शेर्पाको जन्म सोलुखुम्बुको चौरी खर्क गाउँ विकास समिति त्यो बेलाको सुर्के चारमा भएको हो उहाँले आफ्नो स्कुले शिक्षा चौरी खर्ककै महेन्द्र ज्योति स्कुलबाट गर्नुभयो अमेरिका बस्न लागेको 14 वर्ष भयो नेपालमा रहँदा लामो समय ट्रेकिङ गाइडका रूपमा उहाँ कार्यरत रहनुभयो र अमेरिका गएपछि उहाँ अहिले खेलमा पनि हुनुहुन्छ त्यसै गरी उहाँलाई न्युयोर्कमा डिजेएलएसका नामले पनि उहाँलाई चिनिन्छ र उहाँ राम्रो अभिनय गर्ने कलाकार पनि हुनुहुन्छ उहाँले लगभग 15 वटा जति म्युजिक भिडियोमा अभिनय पनि गर्नुभएको छ भने अमेरिकामै निर्माण भएको एउटा चलचित्र अमेरिकन बाबु मेड इन नेपाल यो चलचित्रमा उहाँले एउटा खलपात्रका रूपमा राम्रो र जीवन्त अभिनय पनि गर्नुभएको छ र उहाँले खेलका माध्यमबाट र कलाका माध्यमबाट केही फन्डरेज गरेर नेपालमा सहयोगका कामहरू पनि गरिरहनु भएको छ आजको कार्यक्रममा यतिखेर सबैले बोलाउने जाङबु शेर्पा डिजे एलियास र उहाँको नाम चाहिँ लाग्पा जाङबु शेर्पा हाम्रो प्रसारणमा जोडिसक्नु भएको छ म उहाँलाई स्वागत गर्छु हजुर नमस्ते नमस्ते आराम हुनुहुन्छ आराम हजुर कस्तो छ आज न्युयोर्कतिरको वातावरण न्युयोर्कको वातावरण त अलिक कोभिडले गर्दा अलिकति सुनसान नै छ तहस नहस नै छ हजुर नि अब पहिला त एकचोटि कोभिड बेसरी बढ्यो अनि बिचमा घटेको भन्ने थियो फेरि पो बढ्यो है त्यस्तै भयो बिचमा अलिकति बढ्यो यो लास्ट विकदेखि फेरि अलिकति बढी बढेकोले गर्दा फेरि अहिले चाहिँ 10 बजेपछि चाहिँ सम्पूर्ण अब यो बिजनेसहरू सटडाउन गरेको छ हजुर अलिकति बढेको सम्भावना बढिहाल्छ अहिले ए अहिले कति बज्यो तपाईँ बस्नु भएको ठाउँमा अहिले यहाँ चाहिँ म बसेको न्युयोर्कमा हो यो चाहिँ न्युयोर्कको अहिले चाहिँ म तत्काल चाहिँ अहिले चाहिँ म म्यानहट्टनमा छु अहिले यहाँ चाहिँ 9:29 भएको छ राति भनेपछि हामी त फरक भूगोलमा छौँ नि है तपाईँ अहिले यतिखेर त्यहाँ अँध्यारो छ नेपालमा उज्यालो छ होइन हामी फरक मौसममा छौँ तैपनि हाम्रो मन चाहिँ कस्तो एउटै छ मुटु एकैचोटि धड्किन्छ नि है सायद यो नेपाली हुनुको नाताले होला यस्तो त बुद्धि छ हामी जहाँ बसे पनि यो मन चाहिँ नेपालमै हुँदोरहेछ फेरि त्यसले गर्दाखेरि त्यो नेपालको टाइम जस्तो विदेशमा रात बढिबस्यो त्यो नेपालको टाइमले नै भरि सम्झिँदो रहेछ न त्यही त सपना पनि नेपालकै देखिन्छ होइन सम्झना पनि नेपालकै हुन्छ हजुर 14 वर्ष भइसकेको छ अमेरिका बसेको यो अमेरिका बसाइ कस्तो हुँदैछ हजुरको 14 वर्ष खोइ हिजै भर्खर 14 दिन मात्र भएको जस्तो लाग्छ समय अब 14 वर्ष बितेको थाहै नै पाएन यो विदेशमा सुरु सुरुमा त अलिकति त्यस्तै हो नि अलिक होमसिक नै हुन्थ्यो अब अहिले चाहिँ धेरैजना नेपालीहरू आउनु भएकोले गर्दाखेरि यहीँ नै काठमाडौँ जस्तो भएको महसुस भएको छ अनि यो बिचमा नेपाल कति पटक आउनुभयो म बिचमा योभन्दा 2 वर्ष पहिला एकचोटि मात्रै आएको थिएँ अनि चौरी खर्क पुग्नुभयो आफू जन्मेको गाउँ चौरी खर्क पुगेन म अलिकति सर्ट टाइम म अचानक इमर्जेन्सी काम परेकोले गर्दा म 2 हप्ता अलिक मात्रै आएको थिएँ त्यतिखेर चाहिँ अब यो एकदमै सिजनको टाइममा गर्दाखेरि लुकुरा जानु अलिकति प्लेनको समस्याले गर्दा म लुकुरा चौरी खर्क चाहिँ पुगेन जस्ट काठमाडौँबाटै म फर्केँ तपाईँले त धेरै लामो समय हिउँसँग प्रेम गरेर बिताउनु भयो हिमाल चढ्न पाइएन अथवा ट्रेकिङ जान पाइएन भने के नपुगेको जस्तो हुन्छ यो 14 वर्ष हिमालबाट टाढा हुँदा त्यो डाँडा काँडाबाट टाढा हुँदा धेरै चिज पाएर पनि केही केही गुमाए जस्तो त लाग्छ होला अलिकति यो बिचको अनुभव सुनाइदिनुहोस् न यस्तो हुँदो रहेछ बुद्धि सर पहिला नेपालमा हुँदाखेरि अब विदेशी पर्यटकहरू किन यति पैसा खर्च गरेर नेपालमा आएको होला भनेको हामीले महसुस हुन्थ्यो अनि किनभने त्यतिखेर हामी त्यहीँ बसेकै त्यहाँको प्राकृतिक सुन्दरतालाई हामी त्यति साह्रो चासो दिँदैन थियो तर अहिले विदेश आएपछि चाहिँ धेरै कुराको त्यसको याद आउँदो रहेछ त्यसले गर्दाखेरि अहिले यहाँ झन् जति टाढा त्यति त्यो माया गाडा भन्छ नि त्यति धेरै मिस हुँदो रहेछ अब अहिले हुन त अब विश्वको सबभन्दा ठुलो सिटीमा भयो भने तर त्यो त्यही विश्वको सर्वोच्च अग्लो सगरमाथाको याद आउँछ ती उकाली ओह्राली डाँडा काँडा हिँडेको याद आउँछ धेरै मिस हुन्छ नि जस्तो तपाईँले हिँडेका पाइलाहरू अहिले पनि छन् है तपाईँले जहाँ जहाँ टेन्ट टाँगेर बस्नुभयो त्यो ठोकेको किलाको त्यो डोभहरू छ नि त्यो अहिले पनि छ होला है अहिले पनि छ होला अनि अझ एउटा माध्यम चाहिँ के भने अलिक कतिपय फेसबुकको सञ्जालबाट कतिपय त्यो कुरो रिपिट गरेर हेर्नु पाएर अलिकति मन आनन्द महसुस भयो त्यसले निश्चित बुझिरहेको छु अब मान्छेले के सोच्छ भन्दाखेरि एउटा गीत छ नि पातलाई कोपिलाको रहर कोपिलालाई फुलको फुललाई मालाको रहर मालालाई मायाको भन्छ यो रहरहरू बढ्दै जाँदो रहेछ त्यो डाँडा काँडा छोडेर परदेश जाउँ अलि ठुलो सहरमा बसौँ अमेरिका जाउँ भन्ने एउटा रहर थियो तर त्यो रहर पुरा भएपछि अब रहर कतातिर लाग्दो रहेछ
यो एउटा उखान घुम्दै फिर्दै रुम्चुटाट भन्थ्यो नि सर, त्यस्तै भएछ यो मान्छेलाई त्यहाँ हुँदाखेरि विदेशको रहर हुँदैछ, तर विदेश आइसकेपछि फेरि त्यही आफ्नै देशको रहर हुँदैछ भनौँ न। तपाईँ त नेपालमा हुँदाखेरि पनि अब यो खेलतिर अनि त्यसपछि गएर अब यो कलातिर त्यही बेलादेखि नै तपाईँको चासो थियो। एकचोटि तपाईँ त ब्रिटिस आर्मीमा पनि भिड्न जानुभएछ नि होइन? हजुर, म त्यो टाइममा आर्मी हुने धेरै सोख थियो, त्यतिखेर म ब्रिटिस आर्मीमा चाहिँ त्यतिखेर लुक्लामा नै तलबाट गल्लावालहरू चाहिँ सिलेक्सन गर्नु लागि आउनुभएको थियो, त्यसले गर्दाखेरि म ब्रिटिस आर्मीको लागि पनि भिड्न गएको थिएँ, तर सफल हुन सकिनँ। तर शेर्पाहरू त यो ब्रिटिस आर्मीमा जाने इन्डियन आर्मीमा जाने खास गरी नेपाली शेर्पाहरू त त्यति रहर गर्दैनन्, त्यति इच्छा हुँदैन, तपाईँलाई चाहिँ कसरी इच्छा जागेछ? खोइ सर, म पनि अलिकति फरक किसिमकै शेर्पा पर्छ कि अलिकति यो कला क्षेत्रमा अलिक खेल क्षेत्रमा अनि प्लस यो आर्मीतिर नै जाने खालको सोखहरू भएको थियो, अब किन अलिकति फरक सबै एउटै लाई मतलब अङ्गालो भन्दा अलिकति फरक किसिमले गरौँ न भन्ने खालको सोखहरू चाहिँ मलाई पहिलेदेखि सानैदेखि नै अलिकति त्यस्तो इच्छाहरू थियो सर। अहिले पनि तपाईँ आफ्नो शरीरलाई बेसरी महत्त्व राख्नुहुन्छ, शरीर सकेसम्म नमोटाओस् फिट भइयोस् होइन, एउटा शारीरिक सुसङ्गठनमा बेसरी तपाईँले ध्यान दिनुहुँदो रहेछ। नेपालबाटै त्यो खालको चाहिँ रुचि थियो कि अमेरिका गएपछि त्यसो गर्नुभयो? यो शारीरिकको विषयमा चाहिँ म जब लाउने बिर्ने क्रमदेखि चाहिँ त्यहाँ अलिकति एक्सर्साइजमा बढी ध्यान भयो न, त्यसपछि जति एक्सर्साइज आफूले फिट भएपछि आफ्नो एउटा मेन्टली नै एकदम खुसी हुन्छ भनौँ न, त्यसले गर्दाखेरि म नेपालदेखि नै यो शारीरिकलाई अलिकति सुगठित राख्नु लागि चाहिँ। अब तपाईँको अर्को एउटा कलाको विषय, कलाको क्षेत्रका विषयमा चर्चा गरौँ। तपाईँलाई न्युयोर्कमा डिजे एलएसका रूपमा चाहिँ धेरैले चिन्नुहुन्छ, पार्टीमा बेसरी नचाउनुहुन्छ, डिजे एलएसको चाहिँ त्यो म्युजिकको धुनमा नाच्न पाएपछि मान्छे बडो फुरुङ्ग भएर नाच्छन्। यो कला चाहिँ कसरी सिकिन्छ र नेपालमै हुँदा यहाँले सिक्नुभयो कि त्यहाँ गएर सिक्नु भएको? नेपालमा चाहिँ अब म्युजिक चाहिँ मलाई बच्चैदेखि याद हुन्छ एकदम मनपर्ने, त्यो जमानामा गाउँमा पनि त्यतिखेर डिजेको सिस्टम थिएन, त्यतिखेर चाहिँ अब त्यो एउटा क्यासेट टेप रेकर्ड भन्छ नि त हाम्रोतिर, त्यो बजार गाउँतिर पनि मान्छेहरूले मैले रमाइलो चाहिँ गराउँथ्यो त्यो विभिन्न सानोतिनो गाउँतिरको त्यो चाडपर्वमा, र पछि म अमेरिका आएपछि पनि यहाँ त्यस्तै पार्टीतिर जाँदै त्यो डिजेमा मान्छेहरू झुमिरहेको मन पर्थ्यो, त आफूले पहिलेदेखि नै त्यो इच्छा भएर गर्दा पछि मैले यी नै यहीँबाट सुरु गरेको डिजे काम चाहिँ। यो काम चाहिँ सिक्नु पनि पर्छ कि गर्दा गर्दै जानिन्छ? होइन, सिक्नु त पर्छ, अलिकति अब लिटल नलेज इज डेन्जरस युर लाइफ भन्थ्यो नि, त्यसले गर्दाखेरि सिक्नु त पर्छ, यसमा मैले सिकेँ पनि र प्लस पछि गर्दै जाने क्रममा पनि त्यहाँबाट अलिकति प्र्याक्टिकल पनि भयो न। भनेपछि अहिले तपाईँ व्यावसायिक डिजे नै हुनुहुन्छ, तपाईँले डिजे गरे बापत केही पारिश्रमिक पनि लिनुहुन्छ नि होइन? डिजे गरे बापत हजुर पारिश्रमिक लिन्छु, स्पेसली अब यो कोभिडले गर्दाखेरि अहिले चाहिँ यो कुनै पनि पार्टीहरू छैन किनभने अहिले त्यो धेरै मान्छे सङ्ख्याहरू जमघट गर्ने छैन नि त वातावरण, त्यसले गर्दा अहिले यो जुन अस्ति मार्चदेखि चाहिँ पुरै ठप्प नै भएको छ, तर त्योभन्दा पहिले चाहिँ प्रत्येक विकेन्ड तपाईँको शुक्रबार शनिबार आइतबार तिन दिन चाहिँ प्रायरी चाहिँ डिजेमा नै व्यस्त हुन्छु म चाहिँ। श्रोता महानुभावहरू, आजको कार्यक्रममा हामी डिजे एलएस एउटा राम्रो र त्यहाँका लोकप्रिय डिजे हुनुहुन्छ न्युयोर्कको, उहाँ खेलाडी पनि हुनुहुन्छ र कलाकार पनि हुनुहुन्छ, हामीसँग दोहोरो बातचितमा हुनुहुन्छ न्युयोर्कबाट, र उहाँ चाहिँ आजको कार्यक्रममा उहाँले खास गरी आफ्ना यी कलाहरूका माध्यमबाट जुन च्यारिटीका कार्यक्रमहरू सञ्चालन गरेर सामाजिक सेवा कसरी गरिरहनु भएको छ भन्ने विषयलाई केन्द्रमा रहेर आजको कार्यक्रममा हामी प्रसारण गर्दैछौँ र हामी त्यसतर्फ विषय केन्द्रित पनि गर्नेछौँ। तपाईँको अलिकति यो अभिनय यात्राको कुरा गरौँ न, अभिनय सुरु चाहिँ नेपालबाटै गर्नुभयो कि त्यहाँ पुगेपछि सुरु गर्नुभएको? नेपालमा चाहिँ मलाई सानैदेखि अब मान्छेले फिल्महरू हेरेपछि जुनै अब एउटाले गीत गाउने देखेपछि कलाकार गीत गाउनै मन लाग्छ, अब फिल्ममा कुनै एउटा राम्रो भूमिका चाहिँ आफूलाई फिल्म नै खेल्नु लाग्छ नि त, तर इच्छा पहिलेदेखि थियो तर त्यो मौका नेपालमा त जुडिएन र मैले त्यहाँ विभिन्नहरूसँग मैले त्यो लिङ्क गर्न सकिनँ, पछि यहीँ अमेरिका आएपछि मात्रै यो मैले सुरुवात गरेको। अहिलेसम्म 15 गीतमा त यहाँले अभिनय नै गरिसक्नु भयो होइन? म्युजिक भिडियोमा हजुर 15-16 नै भइसक्यो लगभग हजुर। के छ, अझै पनि गर्ने इच्छा छ कि पुग्यो अब? अब कथाले मागेको ठाउँमा अब त्यस्तै सिचुएसन हेरे अनुसार त अब आफ्नो नेपाली कला के अरे कुनै ठाउँमा त आफूले गरिहाल्छु नि, त्यो कुनै मौका मिल्यो भने चाहिँ।
अनि तपाईको यो अमेरिकन बाबु मेड इन नेपाल फिल्म चाहिँ कहिले बनेको फिल्म हो र यो कहाँ कहाँ चल्यो तपाईले कस्तो खालको भूमिकामा त्यसमा अभिनय गर्नुभयो यो विषयमा पनि बताइदिनुस् न अलिकति यो चाहिँ लगभग 2018 तिर बनाएको फिल्म हो यो किनभने अब विदेशमा अमेरिकामा फिल्म बनाउनु सजिलो छैन एउटा म्युजिक भिडियो बनाउनु धेरै गाह्रो छ अब अमेरिकामा मुभी नै बनाउनु त्यत्रो टिमहरूलाई लिड गर्नु यता निकै गाह्रो कुरा हो यो चाहिँ हाम्रो ईश्वर थापा भन्ने जुन पहिला नेपालमा उहाँ चाहिँ एक्टर नै हुनुहुन्थ्यो उहाँले निर्माण गर्नुभएको मुभी हो यो यसमा चाहिँ अब निर्माता चाहिँ हाम्रो राजेश गुरुङ हुनुहुन्छ अनि उहाँले बनाउनु भएको मुभीमा चाहिँ पछि बिचमा चाहिँ मलाई फेरि उहाँले नै अफर त्यो जुन म्युजिक भिडियोहरू खेलेको अलिकति अभिनयहरू देखेपछि अनि ईश्वर थापा दाइले नै मलाई चाहिँ भन्नुभयो ल ईश्वर क्यारेक्टर छ त्यसमा चाहिँ तिमीले गरिदिनु न भन्ने चाहिँ भन्नुभयो मैले त्यसपछि ईश्वर दाईको मार्फत हाम्रो साथी हुनुहुन्छ र क्रिस थापा उहाँ पनि एक्टर नै हुनुहुन्छ उहाँको माध्यमबाट चाहिँ मैले यो मुभीमा चाहिँ अभिनय गर्ने मौका पाएँ श्रोता महानुभावहरू हामी रेडियो हिमालय .com यो प्रत्यक्ष प्रसारण दिइरहेका छौँ रेडियो हिमालय .com परदेशमै बस्ने नेपालीहरूले प्रवर्धन गरेको सामुदायिक प्रसारण सेवा हो र हामी परदेशमा बस्ने नेपालीहरूले परदेशमा नेपाली समुदायका लागि र घरदेशमा आफ्नो मातृभूमिका लागि गरेका सामाजिक कामहरू साहित्यिक कामहरू सांस्कृतिक कामहरू के कसो भइरहेका छन् भनेर सोधी खोजी गर्छौँ र विश्वव्यापी रूपमा प्रसारण गर्छौँ र आजको कार्यक्रममा हामीसँग जाङबु शेर्पा न्युयोर्कबाट जोडिनु भएको छ र उहाँ खेलाडी हुनुहुन्छ कलाकार हुनुहुन्छ त्यसै गरी डिजे उहाँको बडो रुचिको पेसा पनि हो त्यसमा पनि सक्रिय हुनुहुन्छ र यी सबै कुराहरूबाट उहाँले केही सामाजिक कामहरू पनि गरिरहनु भएको छ अब हामीलाई लाग्छ कि अब यो डिजेतिर लाग्नेहरू होइन अब यो अब आफ्नै शरीरमा अलि बढी केन्द्रितहरू हुनेहरू चाहिँ आफूलाई मात्र सोच्छन् त्यति समाजका लागि त्यति सार्वजनिक रूपमा चाहिँ त्यस्ता अरूको चिन्ता लिने चासो गर्ने हुँदैनन् भन्ने खालको एउटा आम बुझाइ छ क्या हामीमा तर तपाईँ त बेसरी अरूको चासो लिनु हुँदो रहेछ हाम्रो बुझाइ त फरक पर्यो नि हजुर यस्तो हो सर अब सबैको आफ्नो किसिमको सोचाइ हुन्छ नि अब तपाईँले त्यो भन्नुभएको प्रश्न मलाई एकदमै जस कुरा एकदम मलाई चित्त बुझ्यो किनभने मान्छेको हरेकको आफ्नो आफ्नो विचार हुन्छ नि त त्यसले गर्दाखेरि अब मैले चाहिँ अब शारीरिकको लागि हेल्थको लागि त अब नम्बर वान त आफू अलिकति तन्दुरुस्त हेल्थको लागि त्यो हुनै पऱ्यो र अब डिजेमा पनि मैले अब कतिपय ठाउँमा अब आफ्नो यस्तै सामाजिक काममा चाहिँ मैले अब कतिपय ठाउँमा आफूले लगेको साउन्ड सिस्टम लगेर चाहिँ मैले अब सहयोग पनि गरेको छु होइन बिना शुल्क त्यसले गर्दाखेरि अब किन आफ्नो लागि मात्र भन्दा पनि अब अरूको लागि पनि त सोचौँ न भन्ने कुरा चाहिँ मलाई पहिलेदेखि थिएँ त्यो अब त्यो मान्छेको अब विविध न सोचाइ हो त्यसले गर्दाखेरि त्यो भनाइ चाहिँ अलिकति गलत जस्तो पनि लाग्छ मलाई जस्तो तपाईँको त परिवार नै सामाजिक अभियानमा हुनुहुन्छ तपाईँको धर्मपत्नी याङजी म्याम शेर्पा बालबालिकाहरूलाई नाच सिकाउनुहुन्छ खास गरी हाम्रो शेर्पा लोकनृत्यहरू कसरी तिनीहरूलाई सिकाउने होला गीत कसरी सिकाउने होला र अमेरिकामा पनि हाम्रो कल्चर कसरी बचाउने होला भनेर लागिरहनु भएको छ तपाईँ आफू पनि सामाजिक अभियानमा हुनुहुन्छ यसरी यो परिवार नै हामी यसो हेर्दाखेरि कसैको चाहिँ श्रीमान अलि सामाजिक काममा लाग्न खोज्ने श्रीमतीले यति साह्रो नगर न हो भन्ने कसैको चाहिँ श्रीमतीले अलि सामाजिक काम गर्न खोज्ने लौ न परिवारलाई नि ध्यान देऊ जतिखेर नि समाज भनेर हिँड्ने त्यस्तो पर्छ कि परिवारमा तपाईँहरूको चाहिँ कसरी मिलेको होइन त्यस्तो हुन्छ अब त्यो कुनै पनि राम्रो काममा गर्दाखेरि अब हामीले नै अन्डरस्ट्यान्डिङ गर्नुपर्ने हुन्छ सर किनभने आफूले जानेको काम आफूले सक्ने काम समाजको लागि गर्दाखेरि त अब हामी एकअर्कामा अन्डरस्ट्यान्डिङ छौँ किनभने उहाँले गर्नुभएको कुरालाई पनि म धेरै नै सपोर्ट गर्छु किनभने आफूले जानेको कुराहरू सिकाउँदाखेरि त किन यहाँ अब नेपाली भाषै बोल्नु आउने बच्चाहरूलाई शेर्पा भाषामै नृत्यहरू सिकाउनु त धेरै राम्रो कुरा हो उहाँले धेरै सिकाएर चाहिँ थुप्रै स्टेजहरू पनि पर्फर्महरू पनि गर्नुभएको छ र यहाँको त्यो शेर्पाहरूको नृत्यमा प्रतिस्पर्धा पनि उहाँले सिकाउनु भएको बच्चाहरू फर्स्ट राउन्डमा पनि भएको थियो त्यसले गर्दा हामी एकअर्कामा जस्ट अन्डरस्ट्यान्डिङमै जान्छौँ म किनभने मैले गरेको काममा पनि उहाँले सपोर्ट गर्नुहुन्छ र उहाँले गर्नुभएको पनि मैले सपोर्ट गर्दैछु किनभने यो पोजिटिभ कामै हो नि त तपाईँहरूको यो मिलेको परिवार र जुन एउटा सामाजिक उत्तरदायित्व सम्बन्धीको जुन एउटा सोच छ यो चाहिँ स्थापित होस् दीर्घ होस् हाम्रो तर्फबाट शुभकामना छ र अब अलिकति तपाईँले गर्नुभएको सामाजिक कामहरूको कुरा गरौँ न यो भर्खरै मात्र एउटा च्यारिटी
भलिबल खेलाएर तपाईँले चाहिँ नि नेपालका एकजना भलिबलका पुराना खेलाडीलाई चाहिँ लगभग 3 लाख भन्दा बढी चाहिँ सहयोग पुर्याउनु भयो अरु पनि थुप्रै खालका सहयोगका कार्यक्रमहरू गरिरहनु भएको छ अलिकति सुनौ न तपाईँले यो बीचमा आफ्नो कलाका माध्यमबाट खेलका माध्यमबाट चाहिँ गर्नुभएको सामाजिक अभियानहरूका विषयमा अलिकति बताइदिनुहोस् न के कामहरू यहाँले गर्नुभयो मैले अब अहिले अलिकति के अरे फेसबुक सञ्जालमा राखेको चाहिँ मात्र हो मैले किन त्योभन्दा अगाडि पनि आफूले गरेको सहयोगहरू थुप्रै छ जहाँ समस्या त्यहाँ मैले आफ्नो आफूले सक्ने सहयोग त गरिरहेको छु तर अहिले यो जुन भलिबल गेम राखेर चाहिँ हाम्रो एकजना साथी बिरबहादुर लिम्बू उहाँलाई चाहिँ अब क्यान्सर लागेकोले गर्दाखेरि अब नेपालमा त गाह्रो छ नि त उपचार गर्नुलाई अनि त्यो उहाँको लागि चाहिँ अब एज अ म पनि भलिबल खेलाडी उहाँ पनि अब पहिला हामीसँगै गेम खेल्थ्यो अब अहिले चाहिँ अब उहाँ अशक्त हुनुभएकोले गर्दाखेरि मैले सुरुमा अलिकति आफूले नै व्यक्तिगतबाट पैसाहरू पठाइदिएको थिएँ अब त्यति पैसाले त उहाँले उपचार गर्नु कहाँ पुग्छ र अनि त्यहाँबाट पछि मैले यो टाइममा चाहिँ यो एउटा भलिबल गेम राखेर चाहिँ त्योबाट बचेको र कतिले अब मनदेखि नै सहयोग गर्छु भनेर चाहिँ सहयोग गर्नुभएको पैसाहरू जम्मा गरेर चाहिँ म पठाउँछु भन्ने चाहिँ मैले एउटा सोच आयो त्यसपछि मैले त्यो अभियानले सुरु गरेँ र त्यसपछि चाहिँ धेरैले पनि सहयोग गर्यो नि त्यसपछि चाहिँ मैले लगभग 3 लाख लगभग 4 लाख नै भनौँ न यहाँबाट चाहिँ जम्मा गरेर चाहिँ मैले उहाँको त्यो उपचारको लागि सहयोग पठाएको थिएँ यहाँलाई बधाई छ शुभकामना छ र नेपालबाट अभिवादन पनि छ किनभनेदेखि परदेशमा बसेर आफ्नो परिवारका लागि होइन यति बिजी समय हुन्छ त्यसमा पनि सामाजिक काममा लाग्नु भनेको धेरै गाह्रो कुरा हो र यहाँले जुन समय दिइरहनु भएको छ त्यो अत्यन्त स्तुत्य र अत्यन्त प्रशंसनीय कार्य छ तर मलाई एउटा लागेको कुरा अहिले फेसबुकमा 2 खालको प्रवृत्ति देखिन्छ कि एउटा चाहिँ थोरै गर्ने तर धेरै प्रचार गर्ने एउटा चाहिँ धेरै गर्ने सकेसम्म प्रचारै नगर्ने र गर्न पर्यो भने पनि बडो जोगिएर साँच्चै यो कुराले चाहिँ धेरै अतिरञ्जना नपाओस् है भन्ने ढङ्गले अत्यन्त सचेत हुने 2 खालको प्रवृत्ति छ तपाईँले चाहिँ यो प्रचार चाहिँ अलिक कम गर्नु हुँदो रहेछ साँच्चै यो प्रचार गर्ने कुरा हो कि नगर्ने कुरा हो तपाईँलाई चाहिँ के लाग्छ यस्तो छ अब प्रचार चाहिँ अब आफूले चाहिँ किन सहयोग गर्ने हो अब आफूले क्रेडिटको हिसाबले आफू क्रेडिट आफू कमाउने हो भने त अब त्यो प्रचार गरेर अब एउटा सानो कुरालाई चाहिँ ठुलो इस्यु बनाउने हो अब मैले चाहिँ यो खास मलाई यो सामाजिक सञ्जाल पनि राख्ने खास मलाई इच्छा थिएन किनभने यहाँ त म मेरो व्यक्तिगतबाट मात्रै सहयोग गरेको त होइन नि सर होइन त्यसले गर्दा थुप्रैजना अब त्यो सहयोगीको हातहरूले उहाँले व्यक्तिगतबाट पैसा दिनुभएको छ त्यसले गर्दाखेरि मैले स्पष्टसँग जसले जस्तो जति रुपियाँ दिनुभएको छ त्यो पैसा मैले क्लियर रूपले देखाउनु पऱ्यो नि त होइन किनभने सामाजिक काम गर्न त सजिलो छैन भनेर चाहिँ मैले उहाँले जति पैसा दिनुभएको छ त्यो सबै एमाउन्ट टिपेर ज जसले दिएको त्यो नामहरू एमाउन्ट टिपेर चाहिँ मैले त्यो फेसबुकमा राख्नु र जस पीडित जुन समस्या भएको मान्छेले चाहिँ पायो भने एउटा प्रमाणको लागि मात्रै मैले राखेको खास त्यो पनि राख्नु नपर्ने भने मलाई खास त्यस्तो साह्रो राख्ने साह्रो इच्छा नै थिएन सर अब किनभने मेन कुरो त हामीले समस्या परेको ठाउँमा सहयोग गरेर समाधान हुनु नै ठुलो कुरा जस्तो लाग्छ हामी पूर्वीय दर्शनमा हुर्किएका मान्छेहरूले एउटा के कुरा बुझ्दै आयौँ भने दान भनेको चिज चाहिँ दाहिने हातले दिएको देब्रे हातले थाहा पाउनु हुँदैन है त्यसले गर्दा यो दान भनेको चाहिँ प्रचारको विषय होइन भन्ने पढेर आइयो बुझेर आइयो तर कहिलेकाहीँ सहयोगका कार्यक्रमहरू सामाजिक सञ्जालमा राख्दाखेरि धेरैले थाहा पाउने र यसो गर्नुपर्दो रहेछ है सहयोग गर्नुपर्दो रहेछ भनेर अरूलाई पनि प्रेरणा मिल्ने र तपाईँले सामाजिक सञ्जालमा राख्नु भएको थियो र पो हामीले थाहा पायौँ र अहिले अन्तर्वार्ता सञ्चालन गरेका छौँ अरे यसको लागि पनि यो चाहिँ जरुरी छ तर यसलाई केन्द्रमा राखेर अतिरञ्जित रूपमा प्रचार गर्नु चाहिँ साँच्चै त्यो चाहिँ निको विषय होइन जस्तो हामीलाई पनि लाग्छ अब अलिकति अब यो नेपालको कुरा गरौँ न तपाईँहरू त अब त्यहाँ बसेर नेपालको यति चासो लिनुहुन्छ यति चिन्ता लिनुहुन्छ अहिले यो पछिल्लो समय बुझ्दै गर्दा नेपाल कस्तो हुँदैछ जस्तो लाग्छ तपाईँले त्यहाँबाट हेर्दाखेरि चाहिँ अबको विषयमा अब धेरैजना अब राम्रो राम्रो के अरे व्यक्तिहरू हुनुहुन्छ अबको केही समयमा अब नेपाल अलिकति राम्रै हुन्छ जस्तो लाग्छ हुन त अहिले कोभिडले गर्दाखेरि त अब सबै ठाउँमा अस्तव्यस्त नै भएको छ होइन अब पछि गएर चाहिँ अब अलिक मेरो मलाई जहाँसम्म अहिले त धेरैजनाहरू पढि लेखेका छन् अब उहाँहरूले गर्दाखेरि नेपाल अब जस्तै उदाहरणको लागि अब कुलमान घिसिङ जस्तो भयो रवि लामिछाने जस्तो अब ज्ञानेन्द्र साई जस्तो त्यस्ता ट्यालेन्टेड व्यक्तिहरू जस्तै अब हाम्रो रमेश प्रसाई जस्तोहरू यस्तो यस्तो ट्यालेन्ट व्यक्तिहरू हुनुहुन्छ अब पछि गएर यस्तै खालको अब थुप्रै अब अहिले विदेशतिर अध्ययन गरेर नेपालतिर फर्किनु भएकोले पछि गएर चाहिँ
उहाँले के गर्नु हुन्छ भन्ने आशा छ. र नेपाल साँच्ची नै भन्नुपर्दाखेरि प्रकृतिको एकदमै सुन्दर देश हो, त्यसले गर्दा अब अलिक पछि नेपाल पक्का पनि राम्रो हुन्छ भन्ने मलाई आशा छ. धन्यवाद. अब जस्तो तपाईँहरू अब त्यहाँ बस्न लाग्नु भएको 14 वर्ष भयो, अब चाहेर नचाहेर तपाईँका दर सन्तानहरू त्यहीँ हुर्किए, त्यहीँ पढे, त्यहीँको वातावरणमा भिजिरहेका छन्, तर उनीहरूलाई निरन्तर रूपमा नेपालसँग जोडिरहने, तपाईँको चौरी खर्कासँग जोडिरहने कुरो चाहिँ बडो गाह्रो विषय छ. साँच्चै त्यहाँका जन्मिँदै गरेका अथवा चाहिँ अब त्यहाँ जन्मिसकेका हुर्किँदै गरेका नेपालीहरूलाई चाहिँ सधैँ नेपाली बनाइरहन, सधैँ शेर्पा बनाइरहन चाहिँ तपाईँहरू जस्तो अभिभावकहरू बुवा आमाहरूको चाहिँ कस्तो भूमिका हुनुपर्छ? अब यस्तो धेरै गाह्रो छ यिनीहरूलाई. पहिला स्कुल जानुभन्दा अगाडि शेर्पा भाषा नेपाली भाषा मजाले सिकाएर उनीहरू राम्रोसँग बोल्ने खालको हुन्छ. जब स्कुल गएर आएपछि फेरि त्यो भाषा उनीहरूले बिस्तारै छोड्दछ भनौँ न. तर अब हामीले चाहिँ अब प्यारेन्ट्सहरूले अब त्यही हो, यस्तै छुट्टीमा चाहिँ अब शेर्पा भाषा अब नेपाली भाषा विभिन्न क्लासहरूमा हामीले चाहिँ अब फकाएर हुन्छ कि चाहे अब सम्झाएर हुन्छ कि के गरेर हुन्छ त्यहाँ लानुपर्ने रहेछ. र सकेसम्म घरमा चाहिँ उनीहरूले त अब युट्युबबाट इङ्ग्लिस नै बोल्नु खोज्छ, तर सकेसम्म हामीले चाहिँ आफ्नै भाषाबाट बोलेपछि चाहिँ उनीहरूले अलिकति त्यसपछि चाहिँ बिस्तारै सिक्दछ. र बेला बेलामा अब अहिले त सामाजिक सञ्जालमा गाउँतिरको अब आफन्त अब बाजे बोजूसँग पनि फेसटाइम गरेर कुराकानी गरेर त्यसपछि त्यही माध्यमबाट चाहिँ अलिकति नजिक गरिरहेको छौँ हामीले चाहिँ. तपाईँले आफ्नो बालबच्चाहरूलाई कतिपटक नेपाल ल्याउनु भयो? अहिले उहाँहरू यता आउनु भएदेखि अहिलेसम्म नेपाल जाने मौका पाएको छैन, किन यसपालि जाने प्लान थियो हाम्रो. अब किनभने अब विदेशबाट नेपाल जानु पनि त्यति सजिलो छैन, धेरै कुराको चाँजो पाँचो मिलाउनु पर्ने हुन्छ. अनि खास सबैको अब त्यो छुट्टीहरू मिलाएर जाने चाहिँ अब यसपालिको जाने प्लान थियो. अब यसपालि यो के अरे कोभिडले गर्दा जानु पाएन. अहिले चाहिँ उहाँहरू आउनु भएको लगभग 2010 भनेपछि अब लगभग 10 वर्ष भनौँ न, 2011 9 वर्ष भयो उहाँहरू आउनु भएको, अहिले लानु पाएको छैन. अब नेपाल आउँदा चाहिँ अलि घुमाउनु होला, अलि संस्कृतिहरू यहाँको सिकाउनु होला, त्यसो गरियो भने उनीहरूले एउटा चिज बोकेर अमेरिका जान्छन् र साँच्चै म त अमेरिकन मात्र होइन रहेछ, म त नेपाली पनि रहेछु, मेरो त गाउँ रहेछ, मेरो त कस्तो राम्रो हिमाल रहेछ भन्ने एउटा चेतना बच्चाहरूमा भरिदिनु होला. हाम्रो तर्फबाट शुभकामना छ. अब हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ. अब तपाईँका योजनाहरू के छन्? अब खास गरी अब भर्खरै अब यो जुन भलिबलबाट च्यारिटीको कार्यक्रम गर्नुभयो, अरू पनि त्यस्तो केही योजना बनाइरहनु भएको छ? मैले त्यसपछि लगत्तै एउटा अब यो राम्रो साथ दियो भने चाहिँ भनेर मैले प्लान गर्छु. त्यो एउटा के अरे नेपालमा एकजना बहिनी हुँदैछ, उहाँले के हो निकै समस्या भएको छ त्यो. अनि मैले तत्कालै एउटा डिजेको एउटा प्रोग्राम राखेर कुनै सांस्कृतिक कार्यक्रम आयोजक गरेर त्यहाँबाट चाहिँ अलिकति पैसाहरू जति हुन्छ बच्चेको पैसा चाहिँ मैले पठाउने विचार गरेको थिएँ. पछि चाहिँ यहाँ थुप्रै ठाउँमा हामी साथीहरूसँग सल्लाह गरेर हामी 2-3 साथी मिलेर चाहिँ त्यहाँ अब यहाँको त पर्मिटहरू लिने सबै प्रक्रिया मिलाएको, त्यो चाहिँ अलि यो कोभिडले गर्दा त्यो एलाउड छैन सर भने त्यो गर्नु सकेन. मैले चाहिँ अब खास चाहिँ एउटा डिजे नाइट र सांस्कृतिक कार्यक्रम राखेर त्यहाँबाट बचेको अब पैसा को कसले के हुन्छ, मान्छेले त्यतिकै चन्दा माग्ने कुरो त भएन, उनीहरूले पनि त के एउटा बेनिफिट दिनु पर्ने अब आउने मान्छेले पनि भनेर चाहिँ मैले त्यो खालको एउटा योजना गर्थेँ. त्यो चाहिँ अलि यो अहिलेको यो स्थितिले गर्दाखेरि गर्नु सकेन. अब भविष्यकै दिनहरूमा अब यस्तै खालको सहयोग अब यस्तै अब वीरबहादुर लिम्बू जस्तो खालका सहयोग केही समस्या परेको ठाउँमा त अब धेर छ जति हुन्छ म भन्छु चाहिँ अब आफूले व्यक्तिगतबाट नगर्नु आफूले भन्छन् गरेर हुन्छ कतै हुन्छ म यसमा चाहिँ म लागिपर्नेछु. यहाँलाई शुभकामना छ. परदेशमा बसेर आफ्नो परिवारको सुखका लागि आफ्नो सुखका लागि त यहाँले काम गरि नै रहनु भएको छ, तर थोरै पैसा छुट्याएर थोरै समय छुट्याएर जुन समाजका लागि पनि यहाँहरू बाँचिरहनु भएको छ त्यो चाहिँ एउटा ठुलो सन्देश हो नेपाली समुदायका लागि. र अब यो परदेश जाने कुराले चाहिँ धेरै चिजहरू हामीले गुमाएका छौँ, केही चिजहरू प्राप्त गरिरहेका छौँ. यसरी यो 14 वर्षको परदेश बसाइलाई यसो फर्केर हेर्दाखेरि चाहिँ के पाएँ के गुमाएँ जस्तो लाग्छ यहाँलाई? अब यहाँ केही पाएँ भन्दा पनि अब केही गुमाएँ जस्तो लाग्छ. अब किन आफन्त अब साथी ती पहिला बच्चामा खेलेको डाँडा काँडा ती रमाइलो दृश्य त गुमाएको जस्तो लाग्छ. अब केही पाएँ भन्दा चाहिँ अब त्यही आफ्नो सन्तानको भविष्यको लागि कुनै यदि राम्रो हुन्छ भनेर चाहिँ त्यो सोचिरहेको छु. अब त्यही हो सर, अब मान्छेलाई अब हरेक कुरा भने जस्तो नहुँदो रहेछ. अनि अब यहाँ बस्दाखेरि नेपालकै माया लाग्ने होइन, अब नेपाल बस्दाखेरि विदेशहरू मन लाग्ने. तर अब पाएँ भने मतलब अहिलेसम्म यहाँ बसेर आफूले राम्रैसँग समाजको लागि चाहिँ
पोजिटिभ नै काम गरेर त्यो चाहिँ एउटा पाएछु लाग्छ सबैको हेर्ने दृष्टि राम्रो पाए त्यो चाहिँ एउटा पाएको छु लाग्छ अब घुमाएको भनेको त अब नेपालको त्यो रमणीय दृश्यहरू रमणीय ठाउँहरू ती अर्ग्यानिक खानाहरू घुमाएको छौँ त्यस्तै लाग्छ मलाई अब हामी कार्यक्रमको अन्तिमतिर छौँ मैले सोध्न बिर्सेका र यहाँलाई भन्नै मन लागेका त्यस्ता केही कुराहरू छुटेका छन् भने कृपया भनिदिनुहोस् त्यही हो अब अहिले तत्कालैको लागि त अब हामी एक अर्कामा आफैले आफूले बचेर हिँड्ने स्थिति आएको छ यसले गर्दाखेरि त्यसले गर्दाखेरि म भन्छु अहिले त म यो कोभिडको विषयले जोड्छु अब कोभिडमा चाहिँ अब यहाँले अब अलिकति हेल्थ चेकअप नगर्नु होला आफू पनि सुरक्षित हुनु होला र अरूले पनि अलिकति आफू पनि बचाउँ र अरूले पनि बचाउँ भन्न चाहन्छु आज समय दिनुभयो आफ्ना विचारहरू राखिदिनु भयो तपाईँको सामाजिक अभियान कला अभियान र यी विविध विषयहरूमा जान्न पाइयो निकै खुसी लाग्यो र अन्तिममा जुन त्यो डिजे प्रविधि जुन तपाईँले प्रयोग गर्नुहुन्छ नि हजुर त्यो प्रविधि चाहिँ कतिको महँगो प्रविधि हो जुन जुन सामान तपाईँहरूले साँच्चै प्रयोग गर्नुहुन्छ मैले अन्तिममा त्यो एउटा प्राविधिक कुरा पनि सोधेँ हजुर यो सामान चाहिँ तपाईँको बज्ने स्पिकर त्यो त्यसमा अलिकति क्वालिटीको फरक हुन्छ सर अलिक त्यसले गर्दाखेरि अलिक राम्रो ब्रान्डको त अलिक महँगै पर्छ त्यसले गर्दाखेरि अब हुन त अब दर्शकहरू कस्टमर लागेर अब त्यो बज्यो एउटै हो स्पिकर एउटा आइफोन पनि अब एउटा आइफोनको काम फोन हो तर अर्को रेगुलर फोन पनि फोनै त हो नि त्यसले गर्दा त्यसमा क्वालिटीको फरक छ सर त्यसमा चाहिँ होइन अब हामीले प्रयोग गर्ने भनेको राम्रो बेस्ट क्वालिटी हो किनभने अब दर्शकहरूले अब जस्तै अब उहाँले मन पराएपछि हामीले राम्रै सामान युज गरेपछि ढुक्क भयो नि त किनकि त्यसले धोका दिनु त्यसले गर्दाखेरि सामानहरू सबै जम्मा गर्दाखेरि त अलिकति कस्ट त पर्नै जान्छ तर ठिकै छ जस राम्रै छ भनौँ न अब किनभने अब महँगीको हिसाबमा त अब कन्ट्रिब्युट गर्यो भने त अब पार्टी पनि अब धेरै किसिमको हुन्छ उनीहरूले उहाँले कस्तो किसिमको चाहिन्छ अब त्यहाँ अब लाइटिङदेखि लिएर साउन्डदेखि लिएर अब धेरै कुराको चाहिँ मैले व्यवस्था गर्छु नि त त्यसले गर्दाखेरि सामानको क्वालिटी अनुसारको हुन्छ सर प्राइस चाहिँ अनि तपाईँ साँच्चै ठमेल कतिको ह्यान्डल गर्नुभयो निकै याद आउँछ होला होइन थमेल धेरै याद आउँछ नि सर म लास्ट योभन्दा दुई वर्ष अगाडिको जाँदाखेरि त्यहाँ गएको थिएँ थमेलको छुट्टै रमाइलो छ नि त्यहाँ हामी अब एउटा थमेलको गीत सुनाउँछौँ तपाईँलाई होइन र हजुर टलक्क टल्कने सियो नबोल्नेलाई बोलाउन मन थियो ठमेल ठमेलमा भन्ने एउटा गीत पुरानो एउटा गीत छ यो गीत कसलाई सुनाउन चाहनुहुन्छ यो सम्पूर्ण अब यो अहिले डिजेमा नाच्नु नपाएको जुन मैले डिजे बजाएर सम्पूर्ण दर्शकलाई मैले नचाउँथेँ अब उहाँहरू जो जसले नाच्नु पाएन मेरो डिजेमा उहाँहरू सम्पूर्ण लागि म यो गीत डेडिकेट गर्न चाहन्छु धन्यवाद बडो रमाइलो कुराकानी गरियो मिठो कुराकानी गरियो पछि पनि हामी बोल्दै जाउँला सङ्गत गर्दै जाउँला आज समय दिनुभयो तपाईँलाई धन्यवाद हजुर हस् थ्याङ्क यू धन्यवाद नमस्कार यतिखेर हाम्रो प्रसारणमा डिजे एलियस अर्थात् उहाँलाई जाङबु शेर्पा भनेर पनि चिनिन्छ र उहाँ लाक्पा जाङबु शेर्पा चौरी खर्कको हुनुहुन्छ र अहिले न्युयोर्क बस्न लाग्नु भएको 14 वर्ष भयो आज समय दिनुभयो उहाँलाई धन्यवाद अब भने स्वर्गीय रामशरण नेपालीले गाउनुभएको यो गीत डिजे एलएसको त्यो डिजेको धुनमा नाच्ने सम्पूर्ण नेपालीहरूका लागि हामी समर्पण गर्न चाहन्छौँ र यसपछि पनि रेडियो हिमालय .com निरन्तर रूपमा गीत सङ्गीत र विविध कार्यक्रमहरू भन्ने 24 घन्टा सुन्न सक्नुहुनेछ बुद्धि विश्वकर्मालाई बिदा दिनुहोस् हस्त नमस्ते टलक टल्काने सियो ना बोलीलाई बोलाउने मान थियो ठमेल ठमेलमा बाबा सिमीलाई लान्छु तिमीलाई टलक टल्काने सियो ना बोलीलाई बोलाउने मान थियो ठमेल ठमेलमा बाबा सिमीलाई लान्छु तिमीलाई बाबा सिमीलाई लान्छु तिमीलाई यो मायाले लाएन तेरा आफू भन्दा नराम्रो देखेर ठमेल ठमेलमा बाबा सिमीलाई लान्छु तिमीलाई बाबा सिमीलाई लान्छु तिमीलाई I'm
तिम्रो माया कति छ कति फरौ भने नौ मुरी तिल जति ठमेल ठमेलमा बाबा सिमीलाई लान्छु तिमीलाई बाबा सिमीलाई लान्छु तिमीलाई नदेखेमा कहाँ देखम हुने देख्यो भने बोलचालै नहुने ठमेल ठमेलमा बाबा सिमीलाई लान्छु तिमीलाई बाबा सिमीलाई लान्छु तिमीलाई